भाङहा नगरपालिका वार्ड नम्बर 9 महोत्तरी जिल्ला। दर्शकहरू नमस्कार। सुन्दर नेपाल .com को अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल .com युट्युब च्यानल मार्फत मेरो आवाजलाई विश्वको जुनसुकै कुनाबाट सुनिरहनु भएको छ अनि यहाँहरूले हेरिरहनु भएको छ। विशेषतः राजनीति क्षेत्रमा लागेका व्यक्तिहरूले मात्रै समाजमा सुधार ल्याउन सक्छन् र समाजलाई सकारात्मक दिशातर्फ डोर्याउन सक्छन् भन्ने मात्रै छैन। धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जो आफ्नो शैक्षिक विकास सँगसँगै समाजको विकासको लागि उहाँहरू निरन्तर काम गरिरहनु भएको हुन्छ। आज म महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वार्ड नम्बर 9 आएको छु, जहाँ तपाईँलाई मैले स्क्रिनमा देखाइरहेको यो अनुहार जसले लामो समय शैक्षिक क्षेत्रमा आफ्नो समय बिताउनुभयो, त्यस पछाडि उहाँ अहोरात्र जनताकै लागि भनेर अहिले समाजमा काम गरिरहनु भएको छ। हुनुहुन्छ महोत्तरी जिल्लाको भङ्गा नगरपालिका वार्ड नम्बर 9 मा बस्नुहुने रमेश यादवजी हुनुहुन्छ। आज म उहाँसँगै रहेर विशेषतः राजनीति के हो, राजनीतिले समाजमा कतिको प्रभाव पार्छ र एउटा व्यक्तिले समाजलाई परिवर्तन कसरी गर्न सक्छ भन्ने विषयमा कुराकानी गर्दैछु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनु होला। तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानलको लागि। रमेश सर, यहाँलाई सुन्दर नेपाल .com मा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। विशेषतः गएको स्थानीय निर्वाचनमा भङ्गा नगरपालिका वार्ड नम्बर 9 बाट तपाईँ वडा अध्यक्षको उम्मेदवारको रूपमा पनि उठ्नुभयो हैन? वास्तवमा त्यो अनुभव के थियो वडा अध्यक्षको रूपमा उठ्दाखेरिको? अनि योभन्दा अगाडि पनि चुनावमा पटक पटक उठेकै हो, जित पनि भएको हो, हार पनि भएको हो। म यसलाई साधारण रूपमा लिएको छु, अरू खास केही पनि होइन। प्रजातन्त्रमा यस्तो भइरहन्छ। वास्तवमा चुनाव जित्छु भनेर जसले घर दैलोमा, जनताको घर दैलोमा पुग्नुहुन्छ, 81 चुनावमा पराजय हुँदा धेरैजना यतिखेर यो चुनावमा उठ्नुको अर्थै केही रहेन, त्योभन्दा बरु आफू न्युट्रल बस्छु, तटस्थ बस्छु भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। तपाईँमा त्यो भावना आयो कि आएन? अलिकता पनि भावना आएन। त्यसलाई म हर्टली स्वीकार गरेँ। मलाई कुनै पनि पीड भएन, कुनै पनि चिन्ता भएन, कुनै पनि अफसोस भएन। जनताले जे निर्णय दियो त्यो मैले स्वीकार गरेँ। जनताको निर्णयलाई यहाँ जसरी निर्णय पाउनुभयो त्यसै अनुसार अगाडि बढ्नुभयो। स्वीकार गरेँ। हृदयपूर्वक स्वीकार गर्नुभयो। सर, वास्तवमा यहाँको राजनीतिक जीवन चाहिँ कहिलेबाट सुरु भयो? मेरो राजनीतिक जीवन 2033 सालबाट सुरु भएको हो। 2033 सालबाट भनेपछि 36 सालको जनमत सङ्ग्रह र 46 सालको जनआन्दोलनमा पनि सहभागिता जनाउनुभयो। मजाले। के रहेछ त्यतिखेरको 36 सालको जनमत सङ्ग्रह, 46 सालको जनआन्दोलन अहिलेका युवाका लागि एउटा सपना जस्तो हुन्छ, कथा कहानी जस्तो हुन्छ? के थियो थोरै बताइदिनुहोस् त। 2036 साल ज्येष्ठ 8 गते जानकी मन्दिरको प्राङ्गणमा सेनाहरूको बीचको घेरामा बसेर मैले राजा वीरेन्द्रलाई तथा नाम एक प्रकारले भन्नुस् च्यालेन्ज गरेँ, गाली गरेँ। त्यस बेलाको मुभमेन्टमा ठुलो मासै थियो र जेठ 10 गते जन्मसङ्ग्रहको घोषणा भयो। त्यसपछि अध्यापनमा, पेसामा काम गरे पनि 46 सालको आन्दोलनमा पनि उत्तिकै सक्रिय भए। मेरो जागिर खोसियो। मैले त्यसलाई कुनै किसिमको बिन्ती भाव गर्न गइनँ। 47 सालमा पुनर्बहाली भयो, त्यो पनि मैले लिइनँ। मैले जनताको सेवामा काम गरिरहेँ। सामाजिक सुधार पनि गरेँ, सामाजिक सुधारपट्टि पनि काम गरेँ, राजनीति पनि गरेँ। सर, देशमा महत्त्वपूर्ण आन्दोलन भए। 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको जनआन्दोलन, 2062-63 को जनआन्दोलन। आज यी धेरै जनआन्दोलन भएर धेरै नेपाली जनताहरू शहीद भएको परिवेशमा आज देशले खोजेको परिवर्तन वास्तवमा जनताले पाए कि पाएनन्? सत्य कुरा, यथार्थ कुरा भनिदिनुहोस् त रमेश सर। जति पाउनु पर्ने थियो, जुन राज्यसँग क्षमता छ त्यो अनुसारको जनताले जति पाउनु पर्ने थियो त्यति पाएन। त्यसो भए त्यो जनमत सङ्ग्रह, जनआन्दोलनको फाइदा के भयो त जनतालाई? अब त्यसमा जनताको पनि दोष हो। जहाँको जनतामा चेतना छैन त्यहाँ जनता ठगिन्छ अनि बाठोहरू भन्नुस् न सत्ता र शक्तिको आरमा धन कमाउँछ। एउटा उखान छ कि
मधेशमा कि मूर्ख के घर में जे धन रहे छै तो कबिलाहा उपास नहीं पड़े छै। अर्थात जहाँ चेतना छैन तो उसको तमाम कुरा खोसिन्छ। प्रजातन्त्र जति सफल हुनुपर्ने हुन सकेन कारण यही हो, यहाँ सबभन्दा दोषी जनता आफै हुन्। भने पछाडि जनताले सधैँ दुःख कष्ट भोगिरहनु पर्ने अवस्था यो आइ नै रहन्छ निरन्तर, यसको अन्त्य हुँदैन। त्यसमा मैले सबभन्दा बढी दोष जनतालाई दिन्छु। नेतालाई जहाँ दिनुपर्ने हो दिन्छु, त्यो बेग्लै कुरा हो। नेता दोषी छन् नै, तर जहाँ जनता सचेत हुन चाहँदैन, जहाँ पढाइ लिखाइसँग जनताको मतलब छैन, जहाँ रक्सीसँग मतलब छ, त्यो जनता त ठगिन्छ नि। सर अब स्थानीय तहको कुरा गरौँ। जसरी स्थानीय तहको चुनाव भयो 20 वर्ष पछाडि, रमेश यादवजी पनि भङ्गा नगरपालिका वार्ड नम्बर 9 मा वडा अध्यक्षमा उठ्नुभयो। के सपना लिएर उठ्नु भएको थियो तपाईँ? के चाहना लिएर उठ्नु भएको थियो? कस्तो बनाउँछु भन्नुभएको थियो यो भङ्गा नगरपालिका वार्ड नम्बर 9 लाई? र तपाईँले चुनावमा पराजय हुनुभयो, जो विजय भएर आयो उसले यो समाजको लागि तपाईँले सोचे अनुसारको काम गरेको कि गरेन? जनता तपाईँलाई हेर्दैछन्, स्पष्ट बताउनुहोस्। म योभन्दा अगाडि पनि गाविस अध्यक्ष भएर 54 सालमा काम गरेँ। मैले 5 वर्ष काम गर्दाखेरि जन्मदर्ता या विभिन्न सिफारिसहरूमा जनतालाई 1 पैसा पनि तिर्नु परेन। र मैले सोचेको थिएँ कि त्योभन्दा पनि बढी सुविधाहरू, सर्भिस चाहिँ होम डेलिभरी नै गर्छु, घरमै गएर गरिदिन्छु। सुरुमा पनि गरिएको थियो, तर अहिले भयो के म चुनाव हारे। अहिले जितेको जनप्रतिनिधिले हरेक सिफारिस गर्दाखेरि 400-500 विभिन्न शुल्कको नाउँमा लिने गरिन्छ। जनता त्राहिमाम छ। टाइममा सरकारी जुन सामाजिक सुरक्षा भत्ताहरू छन् त्यो उपलब्ध हुँदैनन्। यस्ता धेरै विकृति विसङ्गतिहरू छन्। अपराधहरू बढेका छन्। रक्सीका भट्टीहरू गाउँ गाउँमा टोल टोलमा खुलेका छन्। यस प्रकारले हरेक ठाउँमा विकृति विसङ्गति विद्यमान छ। नारा त लगाइयो नि सर, केन्द्रको सिंहदरबार गाउँ गाउँमा जनताले सुविधा पाउँछन्, अब दौडधुप गर्नु पर्दैन, सबै कुरा नगरपालिका आएपछि स्थानीय तह आएपछि भरिपूर्ण हुन्छ भनेर जनतालाई त आश्वासन देखाइयो नि। वास्तवमा के जनताले सिंहदरबार पाए कि दरबार छुट्यो सिंह आयो, के भयो? वास्तवमा जनताले सिंहदरबार पाएन। त्यो हो, खास गरेर तराईतिर मधेसमा तमासा बढी हुन्छन्। लहरमा मान्छेले भोट हाल्छन्। फलस्वरूप कहिलेकाहीँ आफूले सोचेको प्रतिकूल जनप्रतिनिधि छानिन्छ। त्यसकारण संविधानमा या नेताहरूले जति कल्पना गरे पनि त्यो सिंहदरबार गाउँ गाउँमा जान्छ, घर घरमा जान्छ, त्यो चाहिँ अहिले पुग्न सकेको छैन, हैन? अब त्यो धेरै टाइम लाग्छ कि। भने पछाडि 20 वर्ष पछाडि भएको स्थानीय निर्वाचनमा अहिले एक किसिमको चिया पसलमा, सडकमा, सदनमा पनि कुरा उठ्छ कि स्थानीय तह आइसके पछाडि बजेटको दुरुपयोग बढ्यो, मनोमानी भयो। तपाईँ यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ? अब त्यो जगजाहेर कुरा हो, हैन? जगजाहेर कुरा हो कि झन्डै झन्डै बढीभन्दा बढी योजनाहरूमा 50% जति काम हुन्छ, 50% दुरुपयोग हुन्छन्। त्यो मेयरको हिस्सामा जान्छन्, ओभरसियरको हिस्सामा जान्छन्, वडाध्यक्षको हिस्सामा जान्छन्, उपभोक्ता समितिको हिस्सामा जान्छन्। अब यो कुरा जुन छ नि पुरा छरपष्ट छ। त्यही पनि कसैले कुनै आवाज उठाएको छैन। आवाज उठे पनि त्यो आवाजको कुनै अर्थ भएको छैन। जनताको बीचमा पारदर्शिता भएन, तपाईको भनाइ यही हो? पारदर्शिताको नितान्त अभाव छ। पारदर्शिताको अभाव नितान्त अभाव छ। त्यो तपाईले बुझिरहनु भएको एउटा विश्लेषण तपाईको त्यो रहेको छ, हैन सर? अब विशेष त कुराकानी गरिरहँदाखेरि जसरी स्थानीय निर्वाचन भयो,
अहिले एक किसिमको होडबाजी पनि चलिरहेको छ कि स्थानीय तहमा कामहरू तदारक साथ भएनन्, जसरी कालोपत्रे हुनुपर्ने, पिसिसी ढलान हुनुपर्ने त्यो भएन, विकास शून्य रह्यो भन्ने अवस्थामा तपाईँको ओडामा चाहिँ तपाईँ एउटा प्रत्याशित ओडा अध्यक्षको उम्मेदवारको हैसियतले शिक्षा र स्वास्थ्यको अवस्थालाई चाहिँ कसरी बुझ्नुहुन्छ? यो नगरपालिकामा आजसम्म 4वटा बुन्दामा टच गरिएकै छैन। शिक्षामा टच गरिएको छैन, स्वास्थ्यमा टच गरिएको छैन, कृषि र युवालाई छोएको छैन। पुरा यो नगरपालिकामा जनप्रतिनिधि एउटा ठेकेदार भएका छन्। ठेकेदारले जसरी विभिन्न निर्माणका काम गर्छन् अनि त्यसबाट केही पर्सेन्टेज कमिसन पाउँछ, त्यो बाहेक यो नगरपालिकामा केही पनि भएको छैन। कमसेकम 4वटा सेक्टर, कृषि सेक्टर, स्वास्थ्य सेक्टर अनि शिक्षा र युवा, यो 4वटासँग त मतलबै राखिएको छैन। त्यसो भए सर एउटा कुरा अर्को स्पष्ट पारिदिनुहोस् जनताको अगाडि। तपाईँलाई जनताले हेर्दै हुनुहुन्छ, तपाईँकै स्थानीय तहका तपाईँकै नगरपालिकाका जनताले रमेश यादवले वडा नम्बर 9 मा यदि भङ्गा नगरपालिका वडा नम्बर 9 मा वडा अध्यक्षमा बाजी मारेको भए के परिवर्तन गर्नुहुन्थ्यो? यहाँ किशोरी जनता मावि 2-3 वर्ष अगाडि जितैकै वर्ष 11 कक्षा सञ्चालन हुन्थ्यो। यहाँ केटीहरूको लागि होस्टेलको निर्माण हुन्थ्यो। तपाईँले जितेको भए? पुरा स्रोत छ, स्रोतको कमी छैन। त्यसपछि सिँचाइको राम्रो व्यवस्था हुन्थ्यो। मलमा भएको बदमासी त्यो निर्मूलै हुन्थ्यो। रक्सी त कसैले पनि बेच्न नपाउने यो वडामा पहिले व्यवस्था मेरो पालामा भएकै हो र अहिले पनि हुन्थ्यो। मतलब अपराध बलात्कारका केसहरूमा यहाँ मान्छेहरू दोषी भएका छन्, जेल गएका छन्। त मेन रक्सीले गर्दाखेरि त्यो रक्सी नभएपछि यो अपराधै चाहिँ धेरै न्यूनमा आउँथ्यो। अरू जे व्यवस्था हुन्थ्यो त्यो हुन्थ्यो नि। मतलब सुशासनको एउटा राम्रो प्रतिभूति हामी दिन्थ्यौँ। तपाईँले त्यो गर्ने विचार, तपाईँको प्लानिङ थियो। अहिले जितेर आएकोले तपाईँले सोचे अनुसारको सपना पुरा गरे कि गरेनन् त? छैन छैन, 1% पनि पुरा भएन। के सर त्यो नहुने असम्भव कुरा तपाईँले सोच्नु भएको हो र? त्यो होइन, असम्भव त कुरै छैन, एकदम सिम्पल कुरा हो त्यो। फेरि किन भएन? उहाँहरूले किन गर्न सक्नु भएन? नेपाल सरकारले दिएको बजेटलाई पिसिसी ढलानको रूपमा क्रियान्वयन गरिएको छ। त्यो पनि 50% युजमा छ, 50% दुरुपयोगै छ। बादमा कि त्यो वडाध्यक्षको कुनै भिजनै छैन, कुनै सोचै छैन। त्यसकारण आजसम्म शिक्षा स्वास्थ्यहरूमा कुनै किसिमको लगानी छैन। रमेश यादवले आफ्नो राजनीति जीवन 2037 सालबाट सुरु गरेदेखि 2077 सालसम्म तपाईँको समन्वयमा भएका महत्त्वपूर्ण काम चाहिँ के छन् भङ्गा नगरपालिका वार्ड नम्बर 9 मा? त्यो पनि जनतालाई बताइदिनुहोस्। वार्ड नम्बर 9 मा मेरै पहलमा सबरी दलित प्रावि बनेका छन्, जो नेपालभरिमा मुसहरको लागि बनेको पहिलो भवन मतलब स्कुल हो। त्यो कञ्चनवन प्रावि बनेका छन्, त्यो हामीले बनाएको हो कञ्चनवनमा। त्यसपछि 10 क्लास सुरु भयो किशोरी जनता माविमा। भीमगढलाई मावि बनाइयो, मतलब यही वडा नम्बर 9 मा 2टा मावि स्कुल भयो, त्यो हाम्रै पालामा भयो। त्यसपछि मुसहरहरूको लागि पनि जनकपुरतिर पनि गएर काम गरियो। मतलब यस्ता धेरै कामहरू छन्। सरोज ग्रामीण सेवा सेन्टर पनि हाम्रै नेतृत्वमा स्थापना भएको हो हैन। गाविस भवन त्यस बेला बनाइयो हैन। यस प्रकारले धेरै यस्ता कामहरू छन्। मतलब यहाँसम्म भन्छु कि त्यस बेला एउटा संसदले गर्न नसकेको कामहरू तपाईहरुले सम्पन्न गर्नु, अध्यक्षले हामीले गरेर देखाइदिएका छौँ। तपाईले गर्न सफल हुनुभयो हैन। रमेश सर, अब चुनावमा आउने कि नआउने? फेरि स्थानीय तहको निर्वाचन भयो भने
समय अनुकूल भयो भने निश्चित म उम्मेदवारै छु। जित्ने सम्भावना कतिको छ? जनताको मन जित्नु भएको छ, यसपालि जनताले जिताउँछ नि, त्यो तपाईँमा विश्वास छ? पुरै जनताले आफै भनिरहेको छ कि त्यसबेला त्यो के लहरले गर्दाखेरि हामीले गल्ती गर्यौँ, अब त्यो गल्ती हामी गर्नेवाला छैनौँ, किनकि यो गल्ती गर्दाखेरि हामीले दुःख भोगेका छौँ। एक किसिमले अब निश्चित रूपले अर्को निर्वाचनमा तपाईँ उम्मेदवार हुनुभयो भने, पार्टीले टिकट पत्यायो भने तपाईँले जित्ने सम्भावना छ। निश्चित निश्चित। ठिक छ रमेश सर, अब हामी अन्त्यमा छौँ। अन्त्यमा सुन्दरनेपाल.com युट्युब च्यानल मार्फत तपाईँसँगको अन्तर्वार्ता, तपाईँकै नगरपालिकाका सरोकारवाला व्यक्ति जनताले हेरिरहनु भएको छ र विश्वभरका सम्पूर्ण नेपालीले तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको अवस्थामा उहाँहरूलाई अन्त्यमा भन्न मन लागेको कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ। अहिले सबभन्दा पहिले आएर दुईवटा कुरा तपाईँको के अरे सुन्दर.com-मा राख्न मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई। र केही छैन, मेन के छ भने डेमोक्रेसी भनेको जनता सचेत भएपछि सफल हुने हो। म तपाईँकै यो .com-बाट जनतालाई सचेत हुन आह्वान गर्छु र मत दिनेको बेलामा एउटा हुन्छ नि सोचेर सम्झेर मत दिन अनुरोध गर्छु। यति हो, धन्यवाद। हस् रमेश सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय सुन्दरनेपाल.com युट्युब च्यानल मार्फत आफ्ना विचार भावना प्रस्तुत गर्नुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।